नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। फाँसीवादी निरङ्कुशता आउने खतरा रहेको दावी। नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने ओली पक्षको निर्णय गलत भएको नेपाल खनाल समूहको निष्कर्ष। देशव्यापी रूपमा संगठन विस्तार गर्ने निर्णय। काठमाडौँ महानगरपालिका र सिस्टोल बासी बीच 7 बुँदे सहमति। काठमाडौँको फोहोर विसर्जनमा लागेको अवरोध आजैदेखि खुल्यो। ताइवानको एक सुरुङभित्र यो दशककै भयानक रेल दुर्घटना, 48 जनाको मृत्यु, 66 जना घाइते। राष्ट्रपति भवनबाट दुःख व्यक्त, छानबिन गर्न आदेश। र आरबीबीएनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ पुलिस र आर्मीको विजय सुरुवात। भरतपुर र न्यू डायमन्ड पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको बताउनु भएको छ। आज वामपन्थी नेता स्वर्गीय मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष दाहालले प्राप्त गरिएका राजनैतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनु भएको हो। देशभित्र र बाहिरका शक्तिहरू, संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उहाँले संविधान, ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था अहिले रहेको बताउनुभयो। नेपाल र नेपाली जनताको अधिकार र पहिचानका विरुद्ध सेटिङ भएको पनि उहाँको दाबी छ। समाज हामी जहाँ आइपुगेका छौँ, यो अब जाने निरङ्कुश तन्त्र भनेको फाँसीवादतिर जाने हो। चरम फाँसीवादी निरङ्कुशता, त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, गएको पुस 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको, संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौँ। सिङ्गै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्ततः संसद त पुनर्स्थापना भयो। तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईँ हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने, यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। अध्यक्ष दाहालले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बताउनुभयो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको बताउनुभयो। कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ। यो जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ यो। कम्युनिस्टहरूको एकता र उनीहरूप्रति जनताको जो भरोसा थियो, त्यो टुट्ने खतरा पैदा भएको बेला छ। कम्युनिस्ट आन्दोलन भित्रैबाट सबैभन्दा वैचारिक ढङ्गले विचलन, विसङ्गति र विकृति माथिल्लो तहमा नै देखिनु
उनीहरूको नेतृत्वमा रहेको सरकार सबभन्दा अपारदर्शी र भ्रष्ट भएका खबरहरू यत्रतत्र देखिनु आफैमा एउटा ठुलो विडम्बना भएको छ। अध्यक्ष दाहालले सडक विस्तारका नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको पनि बताउनुभयो। नेपालका नेवार समुदायलाई राज्यले जे गरे पनि हुन्छ भन्ने ठानेर ऐतिहासिक सांस्कृतिक वैभव र संरचनाहरूलाई विकासको नाममा मिचिदिने प्रवृत्ति बढेको पनि उहाँले बताउनुभयो। नेकपा एमाले नेपाल खनाल समूहले पार्टीका नेता सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पार्टीबाट 6 महिना निष्कासन गरेकोमा आपत्ति जनाएको छ। आज काठमाडौँमा बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदम गलत भएको निष्कर्ष निकालेको छ। अमृत ढकालको रिपोर्ट। शुक्रबार काठमाडौँमा बसेको नेकपा एमाले नेपाल खनाल समूहको स्थायी कमिटी बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीका कदम गलत भएको निष्कर्ष निकालेको छ। नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट निष्कासन गर्ने अध्यक्ष ओलीको कदम स्वेच्छाचारी भएको एमाले नेपाल खनाल समूहको निष्कर्ष छ। केपी ओलीद्वारा गरिएको कारबाहीको जुन एउटा जानकारी सार्वजनिक ढङ्गले भएको छ, त्यसलाई हाम्रो छलफलले एउटा स्वेच्छाचारी कदमको रूपमा लिएको छ। त्यस्तै पार्टीको 9औं राष्ट्रिय महाधिवेशनको विधानको विपरीत भएको कारबाही हो र यो पूर्वाग्रही छ र यसले कमरेड केपी ओली नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजन गर्न उद्यत हुनुहुन्छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ र यो कुरालाई हामीले निन्दा र भर्त्सना गरेका छौँ। नेकपा एमाले नेपाल खनाल पक्षले देशव्यापी रूपमा संगठन विस्तार र पार्टी सुदृढीकरण अभियान चलाउने भएको छ। चैत 4 र 5 गते नेपाल खनाल समूहले गरेको राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई देशव्यापी रूपमा पार्टीका कार्यकर्तामा पुर्याउने निर्णय गरिएको नेता भट्टराईले बताए। केही दिन अगाडि सम्पन्न पार्टीको राष्ट्रिय भेलामा जुन प्रतिवेदन हामीले प्रस्तुत गरेका थियौँ, एउटा अवधारणा पत्र, त्यो अवधारणा पत्रमा 10 वटा टोलीबाट आएका सुझावहरूलाई समेट्दै त्यसलाई आज प्रतिवेदनमाथि पनि हामीले छलफल गऱ्यौँ। ती सुझावहरूलाई समेटेको प्रतिवेदनमाथि र त्यसलाई भोलि बस्ने हाम्रो छलफलबाट अन्तिम रूप दिनेछौँ र त्यसलाई प्रकाशन गरेर पार्टीव्यापी रूपमा वितरण गर्ने निर्णय भएको छ। सर्वोच्च अदालतले साबिक नेकपा एमाले बिउत्याइदिए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा निरङ्कुशता बढाएको नेपाल खनाल पक्षले आरोप लगाएको छ। पार्टी अध्यक्ष ओलीको कदमले पार्टीको नीति र विधान मिचिएको र कम्युनिस्ट आन्दोलनलाई नै लज्जित तुल्याउने स्थिति बनेको अर्का नेता भीम रावलले बताए। हाम्रो पार्टीका उपमहासचिव घनश्याम भुसालजी र थाई कमिटीका सदस्य सुरेन्द्र पाण्डेजीलाई 6 महिनाको लागि कथित निलम्बनको कुरा गर्नुभएको छ। त्यसको बैठकले निन्दा गरेको छ, भत्सना गरेको छ। यो केपी शर्मा ओलीजीको अरूमाथि तानाशाही लाद्ने निरङ्कुश स्वेच्छाचारी चरित्रकै द्योतक हो भन्ने कुरा हामीले भनेका छौँ र यसको भत्सना, निन्दा र विरोध गरेका छौँ। यस्तो उहाँको कारबाही, कथित कारबाहीले पार्टीको सिद्धान्त, नीति, विधान मिचिएको छ र त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै लज्जित तुल्याउने स्थिति त बनेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनीहरूलाई 6 महिनाका लागि पार्टी सदस्यबाटै निलम्बन गरेका छन्। साथै नेपाल खनाल समूहले समानान्तर कमिटीलाई निरन्तरता दिँदै गए थप कडा कारबाही गर्न ओली समूहले नेपाल खनाल समूहलाई चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालको मिडिया विश्व सामु प्रतिस्पर्धामा पुग्न पर्ने बताउनु भएको छ। आज संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई पदभार हस्तान्तरणको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले नेपालको मिडियालाई दुनियाँले सुन्ने बनाउनु पर्नेमा जोड दिनुभयो। सही सूचनालाई विश्वभर पुर्याउने काममा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने पनि उहाँले बताउनुभयो। कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने कुरामा ध्यान दिन पनि अध्यक्ष तिमल सिन्हाले सुझाव दिनुभयो।
त्यस्तो बेलामा कमी रहेको कुरालाई पनि मिडियाबाट आइरहेकोलाई आफूले हेरेर आफूलाई रिभ्यू गर्न सकिन्छ। त्यहाँ भएको आलोचनालाई ग्रहण गरेर अझै सुधार्न सकिन्छ। त्यतिमा त्यहाँबाट बाहिर गइसकेपछि आम आफ्ना मतदाताले के अपेक्षा गरेका छन्, कसरी बोल्यो, समितिको बैठकमा कसरी बोल्यो, कस्ता शब्द प्रयोग गर्नुभयो उहाँहरूले, शब्दको पनि कुरा हुन्छ। कहिलेकाहीँ त्यहाँ संसदमा पनि रस्साकसी हुँदाखेरि बोलिने शब्द अभिव्यक्ति गर्ने कुरा कस्तो भयो त, त्यो तपाईँहरू मार्फत बाहिर जाने हो। त्यसो जाँदाखेरि जब अलिकति राम्रो खालको गएन भने बाहिरबाट आफ्ना मतदाताहरू आफ्ना शुभेच्छुकले पनि सम्बन्धित व्यक्तिलाई त्यो बारेमा बताउने र आफूलाई सच्याउने मौका मिल्छ। सही सूचनाहरूलाई दुनियाँभर पुर्याउने काममा पनि यहाँहरूको भूमिका हुनुपर्छ, अझ त्यो बढ्दै जाओस् र कमी कमजोरीहरूलाई भन्ने आफ्ना शैली होला, भाषा होला, तर पनि त्यसलाई उजागर गर्ने र त्यसलाई सच्याउने, मुख्य गरिकन सचिएर अगाडि जाओस् भन्ने कुरालाई ध्यान दिएर लानुपर्ने हुन्छ। मिडियाबाट आएका समाचारहरूबाट पनि सांसदहरूले आफूलाई सुधार गर्ने गरेको उहाँले बताउनुभयो। संसदको गतिविधिहरूलाई जनता समक्ष पुर्याउन पत्रकार तथा मिडियाहरूको महत्त्वपूर्ण भूमिका रहेको पनि अध्यक्ष तिमल सिन्हाले बताउनु भएको छ। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको आज बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारबाही गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले 4वटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाइ उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। दायित्व भएकोले त्यसतर्फ ध्यानाकर्षण गराउँदछौँ। दर्ता भए पनि नभएका कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिमाना सहित कारबाही गर्न पनि यो समिति निर्देशन दिन्छ। नेपाली उपभोक्ताहरूको हक हितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न र सबै सम्बन्धित विभागले संवेदनशील हुनु पर्ने देखिन्छ र अहिलेको वर्तमान मार्केट गभर्नेन्सको व्यवस्था नियमित अनुगमन हुनुपर्दछ। समितिले बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी आजदेखि औपचारिक रूपमा काठमाडौँमा वितरण भएको छ। एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरणको उद्घाटन गरिन्। राष्ट्रपतिले भृकुटी मण्डपमा निर्मित ढुङ्गे धाराको टुटी खोलेर मेलम्ची खानेपानी आयोजनाको पानी वितरण गरेकी हुन्। निरा राणा भाटको रिपोर्ट। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी शुक्रबारदेखि काठमाडौँमा औपचारिक रूपमा वितरण भएको छ। काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले खानेपानी वितरणको औपचारिक उद्घाटन गरिन्। राष्ट्रपतिले भृकुटी मण्डपमा निर्मित ढुङ्गे धाराको टुटी खोलेर मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरणको उद्घाटन गरेकी हुन्। पानी वितरणको उद्घाटन गर्दै राष्ट्रपतिले नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा काठमाडौँवासीले विगत लामो समयदेखि देखेको सपना पूरा भएको बताइन्। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने
सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। मेलम्ची आयोजनाबाट काठमाडौँमा पानी वितरण हुन थालेपछि जनतामा खुसी बढेको भन्दै राष्ट्रपति भण्डारीले मेलम्चीको पानी आएपछि काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज हुने बताएकी छन्। राष्ट्रपति भण्डारीले यो आयोजना विस्तार र सुदृढीकरण गर्न सरकारको ध्यानाकर्षण पनि गराएकी छन्। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। नेपालका ठुला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठुला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। राष्ट्रपति भण्डारीले मेलम्ची आयोजनाको सुरुवातदेखि हालसम्म आयोजना सम्पन्न गर्न सहयोग गर्ने सिन्धुपाल्चोकका बासिन्दा लगायत सबैलाई धन्यवाद दिएकी छन्। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको पानी वितरणको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँवासी सबैले केही समयभित्रै खानेपानी पूर्ण रूपमा प्राप्त गर्ने बताए। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने, यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्राविधिक त्रुटिका कारण मेलम्ची आयोजनामा कामका क्रममा इन्जिनियर सतीश कुमार गोइत र सवारी चालक राधाकृष्ण थापा मगरले ज्यान गुमाउनु परेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा यस्ता त्रुटि हुन नहुने बताए। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। अब 3 वर्षपछि याङ्ग्री र लार्केको पानी पनि काठमाडौँमा जान सक्नुहुन्छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुन्दरी जलमा 17 करोड लिटर पानी प्रशोधनका लागि 8.5 करोड लिटर क्षमताका 2वटा पानी प्रशोधन केन्द्र रहेको जानकारी दिए। पहिलो चरण अन्तर्गत केओकेएलले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सेवा उपलब्ध गराइरहेको क्षेत्रमध्ये 1,10,000 घरधुरीहरूमा धारा नयाँ प्रणाली मार्फत पानी आपूर्ति गर्ने योजना रहेकोमा 80,000 घरधुरीमा धारा जडान गरिएको छ। हाल 15,000 धाराहरूको परीक्षण भई पानी आपूर्ति क्रमिक रूपमा अघि बढाइएको छ र केही महिनाभित्र सम्पूर्ण परीक्षण सम्पन्न गरी नयाँ पाइपलाइनबाट रिङ रोडभित्र पानी वितरण गरिनेछ। खत्रीले पानी दिन सहमत हुने हेलम्बु र मेलम्ची क्षेत्रका बासिन्दालाई धन्यवाद पनि दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले मेलम्चीको पानीले काठमाडौँवासीको माग जम्मा 1/3 मात्र सम्बोधन भएको भन्दै पुरानो पाइपलाइनबाट वितरण हुँदा चुहावटको समस्या भइरहेको बताए। अहिले पनि सबै धाराहरूमा यो पानी पुग्ने सम्भावना छैन। अहिले पनि नयाँ पाइप बिछाइसकेको छ। कतिपय ठाउँमा अहिले पनि पुरानै पाइपबाट यो पानी वितरण भइरहेको छ। यसलाई पूर्णता दिनको लागि जुन मेलम्चीको पाइप भनेर नयाँ बिछाएको थियो त्यो पाइपबाट वितरण गर्ने गरिकन सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर म ध्यान आकर्षित गराउन चाहन्छु। र अहिले जति पानी आयो त्यसको लागि उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जसको धारामा पानी आयो
आफूलाई चाहिने जति पानी सदुपयोग गर्नुहोस् र बढी भएको पानी सडक र ढलमा नबगाउनुहोस्। गत फागुन 22 गते सुन्दरीजल ल्याइएको मेलम्चीको पानी काठमाडौँमा वितरण भएपछि स्थानीयवासी खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा निरा राणा भाट, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मेलम्चीको पानी काठमाडौँ आइपुग्दा काठमाडौँवासीले कृष्ण प्रसाद भट्टराईलाई सम्झिरहेको बताउनु भएको छ। मेलम्चीको पानी काठमाडौँ आइपुगेको सन्दर्भमा प्रवक्ता शर्माले पानी काठमाडौँ ल्याइ पुर्याउन सबैको कर्मलाई सम्झिनु पर्ने भए पनि कृष्ण प्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने बताउनुभयो। उहाँले सरकार र मन्त्री भट्टराईलाई बिर्सिए पनि उपत्यकावासीले पानी पिउँदै गरेको हरेक थोपामा सम्झिने विश्वास व्यक्त गर्नुभयो। उपत्यकावासीलाई विशेष बधाई नेपाली कांग्रेस पार्टी ज्ञापन गर्न चाहन्छ। कुनै बेलामा सन्त नेता कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँ उपत्यकावासीलाई पिलाउने छु भनेर भन्दा धेरैले पत्याएका थिएनन् मात्रै होइन, कतिपयले त बोल्दै गर्दाखेरि योसम्म भनिदिनु भयो कि मुख धुने पानी छैन, सडक धुने फुर्ती कृष्ण प्रसाद भट्टराईले लगाउनु भयो, जनता ढाँट्ने जुक्ति गर्नुभयो पनि भन्नुभयो। तर अन्ततः एउटा समय आयो, 55 सालदेखि यो परियोजना निर्माण सुरु भएर 22 वर्षपछि परियोजनाले पूर्णता हासिल गरेर मेलम्चीको पानी आइपुगेको छ। त्यसैले यो घडी नेपाली कांग्रेस पार्टी काठमाडौँ उपत्यकावासीलाई बधाई दिँदै गर्दा सम्मानित सन्त नेता कृष्ण प्रसाद भट्टराईलाई विशेष श्रद्धाका साथ आभार प्रकट गर्न चाहन्छ, स्मरण गर्न चाहन्छ। प्रवक्ता शर्माले मेलम्चीको पानी काठमाडौँ आउनुले हाम्रो सामर्थ्यको पुष्टि भएको पनि बताउनुभयो। यसले आगामी दिनमा नवीन परियोजनातर्फ देशलाई लैजानको निम्ति मार्ग प्रशस्त गर्ने बताउनुभयो। नेपाली कांग्रेसले मेलम्चीको पानी काठमाडौँ आइपुगेको विषयलाई अत्यन्तै हर्षका साथ स्वागत गरेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँ महानगरपालिका र सेस्टोल बासीबीच 7 बुँदे सहमति। काठमाडौँको फोहोर विसर्जनमा लागेको अवरोध आजदेखि खुल्यो। ललितपुर स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि मानवाधिकार कर्मीहरूबाट प्रदर्शन। म्यानमारमा भएको नरसंहारको विरोध। र ताइवानको एक सुरुङभित्र यो दशककै भयानक रेल दुर्घटना, 48 जनाको मृत्यु, 66 जना घाइते। राष्ट्रपति ओइनबाट दुःख व्यक्त, छानबिन गर्न आदेश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल साइट सेस्टोल क्षेत्रका स्थानीयको माग पूरा गर्ने भएपछि उपत्यकाको फोहोर आजदेखि उठ्ने भएको छ। नुवाकोटको ककनी गाउँपालिका सेस्टोल क्षेत्रका स्थानीय बासिन्दाले फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति बनाई विभिन्न माग राख्दै चैत 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। आज काठमाडौँ महानगरपालिका र सेस्टोल क्षेत्रका आन्दोलनरत स्थानीय बासिन्दा र जनप्रतिनिधि बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएपछि भने फोहोर विसर्जनमा गरिएको अवरोध हटेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले सेस्टोलवासीले राखेको शिक्षा र स्वास्थ्य सम्बन्धी मागहरू महानगरपालिकाले पूरा गर्ने सहमति भएको बताउनुभयो। त्यस्तै रोजगारी, विकास निर्माण लगायतका मागहरूका सम्बन्धमा पनि काठमाडौँ महानगरपालिकाले बजेट उपलब्ध गराउने सहमति भएको पनि उहाँले बताउनुभयो। त्यसको उहाँले जुन त्यति बेला पनि काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गएपछि सहमति गरेको छ। त्यसभित्र पेटगोलीमा केही उहाँहरूका फेरि अन्य जनप्रतिनिधिनिर्वाचित र नेताहरूको पनि केही मागहरू थिए। त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुन्न भने त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुभएको छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ। र बाँकी सवालमा अब त्यहाँको व्यवस्थापन गर्ने विषयमा, त्यहाँको फोहोर क्यापिङ गर्ने भयो, बन्चारे डाँडा जाने सवालमा पनि उहाँहरूसितै बसेर छलफल गरेर कसरी राम्रो बनाउँछ त्यहाँको वातावरण र ल्यान्डफिल साइड बन्चारे डाँडामा हामी निकट भविष्यमा जान्छौँ। त्यहाँ फोहोर फाल्दा पनि कसरी व्यवस्थापन गर्ने र त्यहाँको प्रभावित एरियालाई पनि सम्बोधन गर्ने विषयमा पनि यथोचित हामीले गरेका छौँ। त्यसकारण अब भोलिका दिनबाट यो समस्या रहन्छ भन्ने छैन। आज सहमति गरेका छ, फोहोर जान पनि सुरु गरेका छ। भोलिका दिनबाट यसलाई निरन्तरता प्रदान गर्ने हिसाबले हामी
ककनी गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूका लागि 46 जना र धुनी बेसी नगरपालिकाका लागि 5 जना तहगत र विषयगत दरबन्दीमा सम्बन्धित गाउँपालिका र नगरपालिकाले करार सेवामा शिक्षक नियुक्ति गर्ने र शिक्षक नियुक्ति भएपछि सो बापतको पारिश्रमिक नेपाल सरकारले तोकेको स्केल बमोजिमको रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सहमति भएको छ। करार सेवामा नियुक्त हुने शिक्षकहरूको दरबन्दीमा स्थायी शिक्षक नियुक्ति भए पश्चात काठमाडौँ महानगरपालिकाले शिक्षक पारिश्रमिक बापत उपलब्ध गराउने रकम स्थगन गर्ने सहमति पनि भएको छ। त्यस्तै स्वास्थ्य उपचारको दिगो व्यवस्थापनका लागि उपयुक्त योजना सम्बन्धमा बृहत्तर छलफल गरी आपसी छलफलबाट 10 दिनभित्रमा निष्कर्षमा पुग्ने सहमति पनि भएको छ। बन्चरी डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला विसर्जन सुरु भएपछि हालको सेस्टो ल्यान्डफिल्ड साइटको पोस्ट क्लोजरको कार्य प्राविधिक सिफारिस बमोजिम काठमाडौँ महानगरपालिकाले तत्काल सुरु गर्ने सहमति पनि भएको छ। त्यस्तै फोहोर मैला अति प्रभावित र प्रभावित क्षेत्रका ओडाहरूलाई प्राथमिकताका आधारमा भौतिक पूर्वाधार विकास र अन्य विकासका लागि धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकालाई आर्थिक वर्ष 2078-79 देखि वार्षिक बजेट नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले एकमुष्ट 3 करोड रुपैयाँ विनियोजन गर्ने सहमति पनि भएको छ। फोहोर मैला प्रभावित क्षेत्रमा स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सहजताको लागि सहयोग गर्ने क्रममा धुनीबेसी नगरपालिकालाई काठमाडौँ महानगरपालिकाले एक थान एम्बुलेन्स खरिद गरी उपलब्ध गराउने सहमति भएको छ। उपत्यकाको फोहोर व्यवस्थापनमा भएको अवरोध हटाई आजकै मितिबाट फोहोर व्यवस्थापन सुचारू गर्ने सहमति पनि भएको छ। विश्व बैंकले कोभिड-19 विरुद्धको खोप ल्याउन 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न आज अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकार बीच 7.5 करोड अमेरिकी डलर अर्थात् 7 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदार जारवोसले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने सरकारको बृहत योजनाका लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। त्यस्तै खोप खरिदका साथै नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने बताउनुभयो। These situations to come back with the COVID, as well as to make that sort of the sustainable, as well as to make the effective mechanism to come back with the COVID. I would like to thanks for this initiation that you made. This project aims to support to the comprehensive plan of Nepal government to vaccinate at least 72% of the Nepali population, and complements the government health response to the pandemic by supporting in procurement, deployment of vaccines, and strengthening health systems as per national deployment and vaccinations plan. Yes, we have already initiated the vaccinations program. मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जारवोसले कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनुभयो। उहाँले नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको सुदृढीकरण र नेपालको आर्थिक पुनर्लाभलाई उत्प्रेरित गर्न सरकारको महामारी प्रतिकारीलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको बताउनुभयो। म्यानमारमा भएको सैनिक दमनको विरुद्धमा ललितपुरको पुल्चोक स्थित संयुक्त राष्ट्रसङ्घको भवन अगाडि प्रदर्शन भएको छ। प्रजातान्त्रिक विचार समाज नेपाल, मानव अधिकार संगठन र न्यायका लागि मानव अधिकार सञ्जालले आज बिहान संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। म्यानमारमा भएको नरसंहारको विरुद्धमा उत्रेका प्रदर्शनकारीहरूले भारत र चीनले समेत दमनको मौन समर्थन दिएको भन्दै विरोध जनाएका छन्।
प्रजातान्त्रिक विचार समाज नेपालका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र वाग्लेले म्यानमारमा भएको नरसंहारको विरुद्धमा छिमेकी राष्ट्रहरू नै चुप लागेर बसेको भन्दै आपत्ति जनाउनुभयो। त्यहाँको सेना गयो, ढोका ढकढक्यायो, सेना देख्ने बित्तिकै 7 वर्षकी छोरी बाउको काखमा गई, तर सेनाले त्यही बेला गोली हान्यो र त्यो 7 वर्षकी छोरीलाई गोली लागेर मर्यो। त्यस्तो निर्मम घटना के अरे अहिले म्यानमारमा भएको छ। यत्रो निर्मम यत्रो नरसंहार हुँदा पनि मौन बस्ने राज्यहरू, मौन बस्ने सरकारहरू, मौन बस्ने संस्थाहरूभित्रको मानवीयता कहाँ आयो? त्यो मानवीयता, त्यो मानव अधिकार सम्बन्धी उद्देश्य लिएर आफ्ना विधान संविधानमा घोषणा गरेका संस्थाहरू किन आज त्यहाँप्रति मौन छन्? साथीहरूले ठिक कुरा उठाउनु भएको छ। व्यापारिक स्वार्थले गर्दा, पैसा कमाउने स्वार्थले गर्दा, पूर्णतः व्यापारी मानसिकताले गर्दा हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारत दुईटै म्यानमारको नरसंहारप्रति मौन छन् र त्यहाँको जुन्ता सरकारलाई उनीहरूले मौन समर्थन दिइरहेका छन्। मानवाधिकार कर्मीहरूले म्यानमारमा सैनिक दमन बन्द गर, म्यानमारमा मानवाधिकार उल्लङ्घन बन्द गर, म्यानमारमा सैन्य शासनद्वारा गरिएको नरसंहारको घोर भत्सना गर्दछौ, म्यानमारमा प्रजातन्त्र र नागरिक शासन बहाली गर, शासकलाई अन्तर्राष्ट्रिय अदालतमा हाजिर गर लगायतका नारा लेखिएको ब्यानर र प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमालपारीको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकमा 6 दिनपछि सिधा यातायात सञ्चालन भएको छ। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिर र कैकु खोलाको भिरमा विस्फोटक पदार्थको प्रयोग गरी सडक विस्तार गर्न बेनी जोमसोम कोरोला सडक आयोजनाले चैत 14 गतेदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा सिधा यातायात बन्द गरेको थियो। आयोजनाका सूचना अधिकारी इन्जिनियर अश्विनी कुमार यादवले सडक मर्मतको काम सकिएपछि आज बिहानैदेखि सवारी सञ्चालन गरिएको जानकारी दिनुभयो। अक्करे भिरको साँगुरो सडक विस्तार गर्न विस्फोटक पदार्थको प्रयोग गर्दा हुने सम्भावित जोखिम र दुर्घटना रोक्न सवारी आवागमन बन्द गरिएको थियो। सडक सञ्चालन भएपछि बेनी र जोमसोमतर्फ यातायातका साधन चल्न थालेका आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले बताउनुभयो। यसअघि काभ्रे भिर र कैकु खोला खण्ड बाहेकका ठाउँमा सवारी साधन परिवर्तन गरेर यात्रुलाई गन्तव्यमा पुग्ने व्यवस्था मिलाइएको थियो। सडक बन्द हुँदा स्थानीयवासी, पर्यटक, तीर्थयात्री र व्यवसायीहरू प्रभावित भएका थिए। मानिसहरू गाडी परिवर्तन गरेर आवत जावत गरे पनि ढुवानी रोकिएको थियो। बेनी जोमसोम सडक 4 वटा प्याकेजमा स्तरोन्नति भइरहेको छ। राजमार्गमा सवारी साधन तीव्र गतिमा गुड्ने भएकोले आम मानिसलाई बाटो काट्न समेत अप्ठ्यारो पर्छ। पृथ्वी राजमार्गमा बाटो काट्न मुस्किल पर्ने सर्वसाधारणलाई ट्राफिक प्रहरीले सहयोग गर्न सुरु गरेको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। पृथ्वी राजमार्गमा पर्ने धादिङको गजुरीमा ट्राफिक प्रहरीले पैदल यात्रुहरूलाई बाटो काट्न सहजीकरण सुरु गरेको छ। प्रहरी चेकपोस्ट र बाक्लो बजारका कारण यहाँ बटुवाहरूलाई बाटो काट्न निकै सकस भएकाले ट्राफिक प्रहरीले बाटो काट्ने बटुवाहरूलाई सहजीकरण गर्न थालेको हो। पहिला आफूले एक्लै बाटो काट्न पर्दा को सहयोगी पाउला, कसले काट्दैला भन्ने पर्थ्यो। आज तपाईँहरू जस्तो प्रहरीले बाटो काट्दा मलाई चाहिँ एकदम सहज वातावरण लाग्छ। म त खुसी छु यसमा। हामी चाहिँ नदेख्ने भएको हामी अपाङ्गहरूलाई चाहिँ अब त्यही हो, हजुरहरूको नै यो बाटामा यसरी सहयोग गरेर बाटो काटिदिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद भन्नु। विद्यालय जाने र आउने समयमा बाटो काट्न विद्यार्थीहरूलाई कठिनाई भएपछि ट्राफिक प्रहरीले सडक व्यस्त हुने समयमा पैदल यात्रीलाई बाटो काट्न सहयोग गर्न थालेको हो। प्रहरीको यो अभियानले विद्यार्थी, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक लाभान्वित भएका छन्। बाटो काट्नै लामो समय कुर्नुपर्ने समस्याबाट मुक्त भएको स्थानीय विद्यार्थीहरूको प्रतिक्रिया छ। प्रहरी अङ्कलले बाटो कटाइदिँदा हामी गाह्रो, अलिक धेरै गाडीहरू आइरहेको बेला अलिक गाह्रो हुन्छ, धेरै बेरसम्म गर्नुपर्छ। पुलिस अङ्कलहरूले यस्तो सजिलो तरिकाले गराइदिनु। बाटो काट्न सहयोग गर्ने प्रहरीको अभियानले दुर्घटना न्यूनीकरण गर्न मद्दत पुगेको स्थानीयको भनाइ छ। सजिलो, सुरक्षित हुने, गाडीबाट बच्न कोही दिन अप्ठ्यारो पर्न सकिने कुरा।
सधैँ व्यस्त देखिने गजुरी बजार क्षेत्रमा ट्राफिक प्रहरीको बाटो काट्न सहयोग गर्ने अभियान अन्य क्षेत्रको लागि समेत अनुकरणीय छ। ट्राफिक प्रहरीले पैदल यात्रीहरूका लागि विश्राम स्थल निर्माण लगायतका अन्य उदाहरणीय काम समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। म्याग्दीमा योग अभ्यासप्रति आकर्षण बढेको छ। स्वास्थ्य र तनाव व्यवस्थापनका लागि म्याग्दीको बजारदेखि ग्रामीण क्षेत्रमा योग गर्नेहरू बढेका छन्। तर पूर्वाधार अभाव योग अभ्यास प्रवर्धनको मुख्य चुनौती बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारका साथै ग्रामीण क्षेत्रमा बिहानको समयमा मानिसहरू भेला भएर सामूहिक रूपमा योग अभ्यास गर्ने क्रम बढेको छ। व्यस्त जीवनमा साधारण व्यायाम गरेर आफूलाई स्वस्थ राख्न, तनावबाट मुक्त हुन र शारीरिक स्फूर्तिका लागि योगप्रति आकर्षण बढेको हो। सदरमुकाम बेनी लगायत अन्य बजार क्षेत्रका नागरिक, व्यापारी, पेसाकर्मीहरू हरेक बिहान जसो विभिन्न ठाउँमा भेला भएर सामूहिक योग अभ्यास गर्दै आएका छन्। योग अभ्यास गर्नेहरू तनावको व्यवस्थापन, शारीरिक र मानसिक सन्तुलन, असर आहार विहार र विचारलाई आत्मसात गर्ने र सकारात्मक सोचको विकास भएको अनुभव सुनाउँछन्। प्रेसर एकदम मेन्टेन भएको छ अनि त्यो एकदम ठिक गर्नुभयो। मलाई योगमा मैले साथीहरू सबैलाई आउनुहोस् भन्छु, मैले देखेसम्म जानेसम्म चाहेसम्म सबैले, र दिनमा 24 घन्टामा 1.5 घन्टा टाइम छुट्याउनै पर्छ भन्छु मैले सबैले। त्यसरी चाहिँ हाम्रो योग मान्छेको जीवनमा अपरिहार्य नभई नहुने चिज हो, यो सबैले बुझ्नु जरुरी छ। समस्या छ अनि प्रेसर हाइको समस्या छ अनि चिसो लाग्ने क्या एलर्जी, सबभन्दा बढी एलर्जी हुने। अनि अहिले यहाँ पहिला नि अलि दिन त आएको थिएँ, त्यसपछि अरू बेलामा अलि होटेल गर्थेँ, त्यसमा अलिक आएको थिएन। अनि अहिले फेरि यहाँ नगरपालिकाले 1 हप्ताको योग शिविर राखेको थिएँ अनि त्यसैमा आएको थिएँ। अनि अलि एलर्जी अलिक सन्चो हुँदै गएको थियो। अनि अहिले फेरि घरमा पनि एकैचोटि सुरु गर्नुभयो। अनि अहिले आइरहेको छु मैले। अहिले जो यस्तो बाटो लाउँदा पनि रुगा लाग्छ, अलिक सन्चो लाग्छ। ग्यास्ट्रिकमा भने नवीन आनन्द योग केन्द्र मार्फत बेनी, दरबाङ, तिप्ल्याङ, बीम, बाबियाचौर, सिङ्गा, तातोपानी, बेग, बगरफाँट लगायतका स्थानमा योग अभ्यास सञ्चालन भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा पनि योग अभ्यास सञ्चालन हुँदै आएको छ। सामूहिक योग अभ्यासमा सहभागी भएपछि कतिपयले घरमै निरन्तरता दिएका छन्। योग अभ्यासमा सहभागीहरूलाई मोटिभेसनका साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने योग प्रशिक्षकले बताएका छन्। योगले पहिलो प्राथमिकता दिन्छ र त्यसको साथसाथमा हाम्रो शरीर चाहिँ एकदम अस्तव्यस्त भएको हुनाले, गलत खानपानको कारणले, गलत जीवनशैलीको कारणले यो शरीर भद्दा भएको छ, शरीर रोगी भएको छ, के अरे एकदमै समस्याग्रस्त भएको छ। त्योबाट मान्छेले मुक्ति खोजेको छ। त्यो मुक्तिको लागि हामीले आसन, प्राणायाम, मेडिटेसन र खानपानको कुरा हामीले विशेष उनीहरूलाई जोड दिएर एकदमै हामीले जीवनमा लागू गर्नुपर्छ र दैनिक जीवनमा त्यो तपाईँले लागू नगर्नेसम्म तपाईँ स्वस्थ हुने कुनै सम्भव छैन भनेर हामीले प्रेरणा दिइरहेको छौँ। योगले मानिसको शारीरिक बनावट लगायत मानसिक रूपमा पनि सकारात्मक प्रभाव पार्ने योग विशेषज्ञहरूको दाबी छ। जीवनमा स्वस्थ र निरोगी रहन योग विद्याको आविष्कार भएको हो। व्यस्त जीवनमा हुने गरेको तनावबाट मुक्त रहन पछिल्लो समय युवादेखि वृद्धसम्मले यसलाई अपनाएको पाइन्छ। दैनिक योगले मानिसहरूको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। योगप्रति आकर्षण बढे पनि बजार क्षेत्रमा अभ्यास गर्ने ठाउँको अभाव छ। मन्दिर, विभिन्न संस्था, सरकारी कार्यालय र होटलका सभाहाल परिवर्तन गरेर योग सिकाउने गरिएको छ। भवन निर्माणका लागि प्रदेश सरकारसँग पहल गरेको बेनी नगरपालिकाले जनाएको छ। हामी चाहिँ नगरपालिका, प्रदेश र सङ्घसँग सहकारी गरेर एउटा व्यवस्थित हल बनाउने र योग आफै त्यहीँबाट सञ्चालन गर्ने, नियमित बरु त्यो भवन बनिसकेपछि उसलाई भाडा तिरेर भए पनि हामीले अभ्यास एउटा त्यो विद्यालय नै भएको हुनाले हामी सबैको एउटा स्वास्थ्य एकदमै महत्त्वपूर्ण, हाम्रो लाइफको एकदमै ठुलो कुरा भनेको स्वास्थ्य नै हो होइन। स्वास्थ्यका लागि हामी कति पैसा तिरेर उपचार गर्दा पनि उपचार नपाएको अवस्था छ भने बिहान हामीले 24 घन्टाको समयमा हामी सबैजनाले अर्काको लागि समय दिउँ, तर आफ्नो स्वास्थ्यको लागि हामी कहिले पनि समय दिँदैनौँ। योगले मानवीय मनहरूलाई एकत्रित गरेर स्वस्थ र स्वच्छ जीवन जिउनमा सहयोग पुर्याउने भएकाले सबै उमेर समूहका मानिसहरूलाई यसतर्फ आकर्षण गर्न भौतिक पूर्वाधारको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
ताइवानको एक सुरुङभित्र यस दशककै भयानक रेल दुर्घटना 48 जनाको मृत्यु 66 जना घाइते र आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ पुलिस र आर्मीको विजयी सुरुवात, भरतपुर र न्यू डायमन्ड पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप, फाँसीवादी निरङ्कुशता आउने खतरा रहेको दावी। नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने ओली पक्षको निर्णय गलत भएको नेपाल खनाल समूहको निष्कर्ष, देशव्यापी रूपमा संगठन विस्तार गर्ने निर्णय। काठमाडौँ महानगरपालिका र सिस्टोलवासीबीच 7 बुँदे सहमति, काठमाडौँको फोहोर विसर्जनमा लागेको अवरोध आजैदेखि खुल्यो। ताइवानको एक सुरुङभित्र यो दशककै भयानक रेल दुर्घटना, 48 जनाको मृत्यु, 66 जना घाइते। र आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ पुलिस र आर्मीको विजयी सुरुवात, भरतपुर र न्यू डायमन्ड पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।